नमस्कार आदरणीय श्रोता मित्र और विद्यार्थी भाई बहन सब, कार्यक्रम रेडियो पाठशाला में स्वागत है अपने सबके। देवाईगुनाई नगर पालिका रेडियो संगम 105.5 मेगाहर्ट्ज के सहकार्य में संचालित वैकल्पिक शिक्षण सिकाई रेडियो पाठशाला कार्यक्रम में स्वागत है सभी भाई बहन सब में, विद्यार्थी भाई बहन सब में। ऐसा ही प्रसारण हो रहा कार्यक्रम रेडियो पाठशाला आज रेडियो संगम 105.5 मेगाहर्ट्ज के आकाशीय तरंग पर आप फेसबुक संजाल पर प्रत्यक्ष प्रसारण वीडियो भी देख सकै छी। हमनी के रेडियो के वेबसाइट sangamfm.com.np पर लॉगिन करके सुन सकै छी और देख भी सकै छी। ऐसा ही कार्यक्रम रेडियो पाठशाला आज लेके फिर से उपस्थित हो गए छी। हम अपने ही सबके कहल जाए तो संचालक प्यारा संचालक प्रदीप दास और प्राविधिक कक्ष से साथ दे रहा छथि नवीन कुमार पटेल जी और धीरज गुप्ता जी। और साथ में आज के कार्यक्रम में हमनी के श्री जय किसान मावी धरहरी के शिक्षक रामायोध्या ठाकुर सर जी के हमनी के आमंत्रित फिर से कैले छी। और ये कार्यक्रम 2 बजे से चले वाला रहे, कुछ विलम्ब होने के कारण से ओकरा लेल क्षमा प्रार्थी छी हमनी के। ऐसा ही आज के कार्यक्रम रेडियो पाठशाला में फिर से हमनी के सर के स्टूडियो में आमंत्रित साथ में उपस्थित हो चुकल भी बड़न, उनका के स्वागत करेगा। सर नमस्कार। नमस्कार, स्वागत है कार्यक्रम रेडियो पाठशाला में। नमस्कार भाइ बहिनीहरू, हिजो हामी समूहका प्रकार त्यस्तै त्यसको डिफिनिसन हैन, युनियन अफ सेट, त्यस्तै इन्टरसेक्सन अफ सेट अनि समूहको पूरक मतलब कम्प्लिमेन्ट अफ सेट र समूहको फरक अर्थात् डिफरेन्स अफ सेट र त्यस्तै भेनचित्रको बारेमा पनि हामीले हिजो छलफल गऱ्यौँ। र अर्को कुरा समूहको गणनात्मकता अर्थात् कार्डिनलिटी अफ सेटको बारेमा पनि हामी हिजो छलफल गरिसकेका छौँ। आज सेटलाई हामी फेरि निरन्तरता दिइरहेका छौँ। आज हामी भेनचित्रका विभिन्न पार्टहरूको बारेमा र शाब्दिक समूहका शाब्दिक समस्याहरू अर्थात् दुईटा समूहमा आज हामी दुईटा समूहमा रहेर छलफल गर्नेछौँ। दुईटा समूहमा यदि शाब्दिक समस्याहरू जहाँ दिएको हुन्छ त्यसमा केही पदावलीहरू यस्तो आउँछ, 2वटा या 3वटा सेटमा पनि आउन सक्छ है। त्यस्ता पदावलीहरूको बारेमा र त्यसका सेट नोटेसनको बारेमा, सिम्बलको बारेमा आज हामी छलफल गर्नेछौँ। र टाइम भ्याएमा हामी एक्सरसाइजमा पनि आज प्रवेश गर्नेछौँ र समस्याहरू त्यो प्रश्नहरू हामी सोल्भ आज गर्नेछौँ। लौ त लागौँ, आज सुरु गरौँ। पहिला हामी 2वटा सम्मिलित भेनचित्रका भागहरू भेन चित्रका भागहरू यो अहिले हामी चित्र कोइरहेछौँ। यहाँ यो आयत यहाँ बनाइसक्यौँ अनि यो आयत जुन हो युनिभर्सल सेटलाई जनाउँछ आयतले। अनि हामी अहिले दुईटा सेटका पार्टहरू भेन चित्रबाट हामी देखाइरहेछौँ। एउटा ए र सेट बी अनि दुईटैलाई हामी यो ओभरल्यापिङ सेटलाई लिएको छौँ। अनि यसरी ओभरल्यापिङ सेट लिँदाखेरि दुईटै सेटलाई काटेर एक आपसमा काटेर हामी चित्र कोर्छौँ। अब यसमा कुन पार्टहरू हुन्छ त? यो पार्ट जुन हो ए को, यसलाई हामी नम्बर अफ ए ले इन्डिकेट गर्छौँ। अनि अर्को यो बी समूहलाई नम्बर अफ बी इन्डिकेट गर्छौँ। अर्को यहाँ जुन काटिएको भाग हो
यो चाहिँ ए र बी को इन्टरसेक्सन पार्ट, अर्थात् ए र ए इन्टरसेक्सन बी लाई यो पार्टले जनाउँछ। अनि यो जुन पार्ट हो ओन्ली ए, मात्र ए लाई जनाउँछ। अर्को यतापट्टि जुन पार्ट हो बी को, यो ए लाई घटाएपछि को जुन पार्ट हो यो मात्र बी लाई जनाउँछ। अनि त्यसपछिको जुन यो बाहिर ए र बी बाहेक, ए र बी को युनियन बाहेकको जुन पार्ट छ त्यसलाई ए युनियन बी को कम्प्लिमेन्ट, अर्थात् यो ए युनियन बी को कम्प्लिमेन्टले हामी यसलाई इन्डिकेट गर्छौँ। अर्थात् यो पार्ट जुन भयो ए युनियन बी को कम्प्लिमेन्ट भयो। यसका पार्टहरू चाहिँ यो 1, 2, 3 अनि 4 मोटामोटी यसरी हेर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ कि मात्र ए, अनि त्यसपछि इन्टरसेक्सन पार्ट, त्यसपछि मात्र बी है, अनि त्यसपछि बाहिरको यो सबै मिलाएर कतिवटा पार्ट भयो त 1, 2, 3 या 4वटा पार्ट हामी हेरेका छौँ। अनि यो चारैवटा पार्टमा हामीले केन्द्रित रहेर जुन समस्याहरू आउँछ त्यो समस्याहरूलाई हामी समाधान गर्छौँ। यो पार्टहरूलाई बुझिराख्नुपर्छ कि कुन कुन पार्ट हो है। अब यसपछि केही यस्ता टर्मिनोलोजी अर्थात् यस्ता पदावलीहरू त्यो एक्सरसाइजको क्वेसनमा है, क्वेसनमा दिएको हुन्छ, त त्यो पदावलीहरूको बारेमा पनि जानकारी राख्नु एकदम जरुरी हुन्छ। अनि यसका सेट नोटेसन छ, सेट सिम्बल पनि त्यो जान्नु जरुरी हुन्छ। यसलाई मेट्नु अब यदि सर्वव्यापक समूह है, सर्वव्यापक समूह यू का उपसमूहहरू ए र बी भए ए मात्र भन्नाले नम्बर अफ ओन्ली ए लाई यसले जान्छ। अनि यसको नोटेसन चाहिँ सिम्बल, सेटको सिम्बल चाहिँ एन लेखेर अनि यहाँ ओन्ली अर्थात् ओ लेख्छौँ 0 अनि कमा दिए के अरे कोष्ट दिएर ए लेख्छौँ। ए भयो मात्र ए, अर्थात् जहाँ यस्तो दिएको हुन्छ एन अनि ओ लेखेको हुन्छ ओन्ली, अनि त्यसपछि जुन सेटलाई यहाँ लेखेको हुन्छ, जुन सेट दिएको हुन्छ त्यो सेटलाई यहाँ लेखेको हुन्छ। यसरी हामी बुझ्छौँ कि अब ए मात्र छ भने ओन्ली यसरी हामी लेख्छौँ। अर्थात् हामीले बुझ्नुपर्छ कि ए मात्र यो सेटको रूपमा यो ओन्ली ए हो। अर्को बी मात्र अंग्रेजीमा ओन्ली बी को सदस्य संख्यालाई जनाउँदाखेरि ओन्ली बी हामीले यसरी यो जनाउँछौँ। यो सिम्बल चाहिँ ओन्ली बी को हो। अर्को ठीक
एउटा, ठिक एउटा अथवा एउटा मात्र, एउटा मात्र। अंग्रेजीमा एट लिस्ट एक्ज्याक्टली, एक्ज्याक्टली वान, एक्ज्याक्टली वान लेखेको हुन्छ। यस्तो अवस्थामा यसको सिम्बल ओन्ली ए प्लस ओन्ली बी लाई हामी के गर्छौँ, एड गरिदिन्छौँ। मतलब यो सिम्बल भयो ठिक एउटा, अर्थात् एउटा मात्र भनेपछि यो मात्रवाला पार्टलाई एड गरिन्छ। त यो सिम्बल एउटा मात्रको यो सेटको सिम्बल भयो। अर्को चौथो नम्बरमा कम्तीमा एउटा, कम्तीमा एउटा अथवा ए वा बी वा दुवै। अंग्रेजीमा यस्तो एट लिस्ट वन अथवा आइदर ए और बी और बोथ यसरी लेखेको हुन्छ। अनि यसको सिम्बल सेट सिम्बल ए युनियन बी, नम्बर अफ ए युनियन बी ले यसलाई जनाउँछ। कम्तीमा भन्नुको मतलब कम से कम पनि यहाँ हुन्छ, कम से कम एउटा है, कम से कम एउटा भनेपछि या ए वा बी वा दुवै भनेपछि हामीले बुझ्नुपर्छ कि यहाँ यो युनियन हामीलाई निकाल्नु छ भनेर हामीले बुझ्नुपर्छ। अर्थात् यसको नोटेसन चाहिँ यो हो। अब यस्ता पदावलीहरू त्यो एक्सरसाइजको प्रश्नमा है, प्रश्नमा दिएको हुन्छ। अर्को दुवै है, दुवै नम्बर अफ दुवै निकाल्दाखेरि नम्बर अफ बोथ, यसको सेट नोटेसन सिम्बल ए इन्टरसेक्सन बी। दुवै भनेपछि हामीले बुझ्नुपर्छ कि दुवैको इन्टरसेक्सन निकाल्नु छ। अर्को छठौं नम्बरमा ए र बी दुवै मन नपराउने को संख्या। ए र बी दुवै मन नपराउनेको संख्या अथवा ए र बी कुनै पनि मन नपराउने को संख्या। यहाँ एन हालिदिएको छौँ, यसकारण यो संख्या लेखिरहनु पर्दैन। यसमा सुरुमा यदि एन हाल्यो भने संख्या लेख्नु पर्दैन। ए र बी कुनै पनि मन नपराउनेको संख्या। अंग्रेजीमा who do not like both A and B,
यसरी चाहिँ दिएको हुन्छ। यसको सेट सिम्बल ए युनियन बी को कम्प्लिमेन्ट। यो कम्प्लिमेन्टलाई यसले जाउँछ। यो जुन त्यहाँ कुरा लेखेको छ कि दुवै मन नपराउने भनेपछि हामीले के बुझ्नु पर्यो त, यो कम्प्लिमेन्ट अर्थात् ए र बी बाहेकमा यो संख्या आउँछ। अर्को 7 नम्बरमा ए र बी दुवै मात्र मन नपराउने। ए र बी दुवै मात्र मन नपराउनेको संख्या अथवा अर्को शब्दमा यसरी पनि सोध्न सक्छ, बढीमा एउटा मन दुवै मात्र मन नपराउने, बढीमा एउटा मात्र मन नपराउने पाउनेको संख्या। यसलाई नम्बर अफ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट सिम्बलले जनाउने गरिन्छ। भाइ बहिनीहरू, यो जति यो पदावलीहरू यहाँ युज भएको छ, यो सबै पदावलीहरूको यहाँ सेट सिम्बल हामीले यहाँ यो बुझिसक्यौँ। अहिले यसलाई हामीले थाहा पाइराख्नुपर्छ। अनि यो सिम्बलहरू जुन छ, यो सिम्बलहरूलाई हामीले यो पदावली अनुसार युज गर्नुपर्छ। अब एउटा कुरा हामीले के ध्यान दिनु पर्यो, यसलाई मेटौँ। एउटा कुरा हामीले के ध्यान दिनुपर्छ, नोट प्रश्नको यो शाब्दिक समस्याको कुरा हामी गरेका छौँ। प्रश्नको उत्तर दिँदा प्रश्नमा भेन चित्र प्रयोग गर्न नभनेको भए सूत्र प्रयोग गरेर मात्र पनि उत्तर दिन सकिन्छ। तर भेन चित्रको
भेनचित्रको प्रयोग गरेर उत्तर दिँदा स्पष्ट बुझिने हुन्छ। यो कुरा हामीले एकदम चाहिँ याद राख्नुपर्छ। अब मानौ प्रश्नमा भेनचित्र प्रयोग गर्न भनेको छैन है, यदि प्रयोग गर्नलाई त्यहाँ नभनेको भए पनि त्यहाँ हामीले के गर्नुपर्छ त, भेनचित्रको यदि प्रयोग त्यहाँ गरिदियौँ भने त्यो एकदम चाहिँ राम्रो मानिन्छ, अर्थात् उत्तर दिँदा त्यो स्पष्ट बुझ्ने पनि हुन्छ। या प्रयोग गर्ने यदि इच्छा छैन भने हैन, नभनेको भए त्यहाँ प्रयोग नपनि गर्न सकिन्छ। अनि त्यसमा सूत्र मात्रै हामी प्रयोग गरेर हिसाब चाहिँ हामी निकाल्न सक्छौँ। अब अर्को भाइ बहिनीहरू, आज म यो कक्षा 10 को हुन त 9 क्लासका भाइ बहिनीहरूको लागि पनि यो दुईवटा यो समूहसँग सम्बन्धित शाब्दिक समस्याहरूको बारेमा म अहिले प्रश्नहरू समाधान गर्न त लागिरहेछौँ। 8 का भाइ बहिनीहरूले पनि यो दुईवटा, किनभने 8 मा पनि दुईवटा समूहसँग सम्मिलित शाब्दिक समस्याहरू त्यसमा पनि दिएको छ। त 8 का भाइ बहिनीहरूको लागि पनि यो उपयोगी हुन्छ। अनि 9 र 10 का भाइ बहिनीहरूले पनि आजको क्लास यो लिन सक्नुहुनेछ। भाइ बहिनीहरू, यो 10 को आज यो एक्सरसाइजबाट प्रश्न लिन गइरहेको छु। पेज नम्बर 3 अनिवार्य गणितको एक्सरसाइज 1.1 को पेज नम्बर 3 बाट यो पहिलो 1 नम्बरको क्वेसन यहाँ लिन गइरहेको छौँ। 1 नम्बरको क्वेसन यस्तो छ। यहाँ भेनचित्र दिएको छ। दिएको भेनचित्रबाट तल दिएका समूहहरू तथा समूहहरूको गणनात्मक संख्या पत्ता लगाउनुहोस्। त हामीले त्यो गणनात्मक संख्या निकाल्ने जुन कुरा छ त्यो सूत्रहरू पनि पढिसकेका छौँ। र अब यहाँ सेट, यहाँ यो दुईटा सेटलाई यहाँ भेनचित्रमा देखाइदिएको छ। भेनचित्र अनुसार हामीलाई यो हिसाब यहाँ निकाल्नु छ। यहाँ चित्र दुईटा सेट यहाँ एक आपसमा काटिएको छ। एउटा ए अर्को बी सेट। अनि यो साझा सदस्य 6, 12 अनि 18 यहाँ दिएको छ। त्यस्तै ए का बाँकी सदस्यहरू 2, 16, 4, 10, 8, 20 अनि 14। त्यस्तै बी का बाँकी सदस्यहरू साझा सदस्य बाहेक 3, 9, 15 अनि 21। अनि अरू योभन्दा बाहिर कम्प्लिमेन्टमा 1, 5, 11, 7, 13, 17, 19। यसरी यहाँ हाम्रो चित्र छ। अब हामीलाई हिसाब के निकाल्नु छ त, यहाँ गणनात्मक संख्या के को निकाल्नु छ। 1 नम्बरमा ए को कार्डिनल नम्बर है, समूह ए को कार्डिनल नम्बर पत्ता लगाउनु छ। त्यस्तै समूह बी को कार्डिनल नम्बर पत्ता लगाउनु छ 2 नम्बरमा। अब एक एक गरेर पहिला हामी हिसाब गरौँ। ए को कार्डिनल नम्बर कति? त अब ए को यो समूह जुन ए हो यसको सदस्यहरू कुन कुन त?
ए का सदस्यहरू पहिला हामी पत्ता लगाउँछौँ। यहाँ ए का सदस्यहरू कुन कुन छ त हामीले हेरेर पनि यहाँ काउन्ट गरेर लेख्न सक्छौँ सदस्य सङ्ख्या। यहाँ जुन भाइ बहिनीहरूलाई यदि गाह्रो लाग्छ भने ए का सदस्यहरू लेखेर अनि काउन्ट गरेर सजिलैसँग यसलाई लेख्न सक्छौँ। त ए का कुन कुन सदस्यहरू छन् त 2 4 अर्थात् 2 4 त्यस्तै 8 10 14 16 अनि 20। अब यसभित्र अर्को पनि छ है, यहाँ यता 2 4 8 6 पनि छ है, 6 पनि यहाँ राख्नुपर्छ 6 अनि त्यसपछि 8 सिरियली राखौँ 8 अनि त्यसपछि 10 भयो, अरू छुट्यो यो इन्टरसेक्सनवाला पार्ट सरी, यहाँ 10 भयो अनि त्यसपछि 12 अनि त्यस्तै 14 भयो 16 भयो अनि 18 भयो अनि 20 है। फेरि चाहिँ गरौँ यहाँ 2 4 6 8 2 4 6 8 10 12 14 16 18 20 2 4 6 8 10 काउन्ट गर्दाखेरि यो कतिवटा भयो त 1 2 3 4 5 6 7 8 9 10 अनि यसभित्र पनि हामी ए को घेराभित्र जति छ सदस्यहरू यो सबैलाई काउन्ट गरौँ 1 2 3 4 5 6 7 8 9 10 अर्थात् यसको कार्डिनल नम्बर कति भयो त 10। हामीले सजिलैसँग यहाँ यसलाई हामी लेख्न सक्छौँ कार्डिनल नम्बर अफ ए इक्वल टु 10 यसको एन्सर भयो। अब अर्को हामीले यसरी नै यो बी को कार्डिनल नम्बर निकाल्न सक्छौँ। भाइ बहिनीहरू यसलाई तपाईहरू आफै यसलाई निकाल्ने गर्नुहोस् है। यो अनुसार अब बी को घेराभित्र पर्ने सदस्यहरूलाई यहाँ यो लेखौँ अनि त्यसपछि काउन्ट गरेर या यसै भित्रबाट काउन्ट गरेर पनि सजिलैसँग लेख्न सक्नुहुन्छ। अब अर्को छ 3 नम्बरमा इन्टरसेक्सन नम्बर अफ ए इन्टरसेक्सन बी यो पत्ता लगाउनु छ। त इन्टरसेक्सनमा हामी हेरिरहेछौँ यो हाम्रो इन्टरसेक्सन पार्ट, यो इन्टरसेक्सन पार्ट अनि इन्टरसेक्सन पार्टमा कुन कुन सदस्यहरू त 6 12 18 अर्थात् कतिवटा भयो त 3 वटा। त त्यहाँबाट पनि हामी काउन्ट गरेर यो लेख्न सक्छौँ या यसरी पनि सुरुमा बनाए जस्तै ए इन्टरसेक्सन बी इक्वल टु 6, 12, 18 यो सूचीकरण विधिबाट यसलाई पहिला हामी यसरी लेखिदिन्छौँ अनि त्यसपछि काउन्ट गरेर यसको नम्बर अफ कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल टु 1 2 3 यहाँ 3 हामी सजिलैसँग लेख्न सक्छौँ। अर्को छ 4 नम्बरमा ओन्ली ए, मात्र ए। त मात्र ए वाला जुन पार्ट छ त्यो सुरुमा मैले यो यसका भागहरूको बारेमा बताइदिएको छु। त मात्र वाला पार्ट यही न हो, यतापट्टिको यो जुन इन्टरसेक्सन पार्टलाई हटाएर एबाट इन्टरसेक्सन पार्टले यदि हटाइदियो अर्थात् बीलाई माइनस गरिदियो भने यो बाँकी जुन पार्ट रहन्छ यही नै के भयो त मात्रवाला पार्ट हो। त यो मात्रवाला पार्ट कुन कुन छ त कतिवटा छ यसबाट हेरेर पनि हामी त्यो सजिलैसँग यसलाई लेख्न सक्छौँ। 2 2 4 2 6 1 7 जम्मा 7 वटा छ, 7 वटा हामी सजिलैसँग एन्सर यहाँ एकैचोटि लेख्न सक्छौँ। या मात्र एमा ए का सदस्यहरू लेखेर त्यो लिस्टिङ मेथडबाट यसलाई लेखेर त्यसपछि काउन्ट गरेर पनि लेख्न सक्नुहुन्छ। अर्को 5 नम्बरको जुन
क्वेसन हो। यसमा मात्र बी निकाल्नु छ, तपाईहरु आफै निकाल्न सक्नुहुन्छ। त्यस्तै 6 नम्बरमा ए को कम्प्लिमेन्टको कार्डिनल नम्बर निकाल्नु छ। कम्प्लिमेन्ट अफ ए, कम्प्लिमेन्ट अफ सेट ए। ए को कम्प्लिमेन्ट त हिजो हामी यो कम्प्लिमेन्टको बारेमा पनि पढिसकेका छौँ। त यो कम्प्लिमेन्ट निकाल्दाखेरि जहिले पनि ए को कम्प्लिमेन्ट निकाल्नु छ भने ए को सदस्य युबाट घटाउनु पर्छ, अनि घटाएपछि बाँकी जुन रहन्छ त्यही नै के हुन्छ त ए को कम्प्लिमेन्ट हुन्छ। त पहिला हामी ए को कम्प्लिमेन्ट यहाँ निकालौँ। ए को कम्प्लिमेन्ट निकाल्दाखेरि ए को सदस्यहरू बाहेक एक त एलाई यसरी छोपिदियो भने, यो छोपिदिएपछि बाँकी जुन सदस्यहरू हुन्छ त्यो सदस्यहरूलाई यहाँ हेरेर हामी यहाँ लेख्न सक्छौँ। ए को सदस्यलाई छोडेर 1 अनि 5 7 11 13 17 19 अनि अर्को 3 9 15 1 यो सबै ए को सदस्य बाहेक, अर्थात् ए को सदस्यमा 2 4 6 8 10 12 14 16 18 20 होइन, यो सदस्यलाई हटाएपछि ए को कम्प्लिमेन्ट आउँछ। अनि ए को कम्प्लिमेन्टमा हामी सजिलैसँग यहाँ ल्याउन सक्छौँ 1, त्यसपछि 3 5 सिरियली लेखिरहेका छौँ, 7 अनि त्यसपछि 9 अनि 11 13 15 17 19 21। हाम्रो यो युनिभर्सल भित्र कतिवटा सदस्य त 1 2 3 4 5 6 गरेर 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21सम्मको हाम्रो यहाँ नम्बर हामी हेरिरहेको छौँ। यसको मतलब 21वटा सदस्य, 21वटा सदस्यमा यो 10वटा सदस्य माइनस भयो भने 11वटा हुनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 जम्मा 11वटा सदस्य। यो बाँकी जुन छ ए बाहेक यो बाँकी यो भित्र पर्ने कतिवटा सदस्य रह्यो त 11वटा, अर्थात् ए को कम्प्लिमेन्ट को सदस्य सङ्ख्या कति त जम्मा 11। ए हाम्रो एन्सर हुन्छ। अब अर्को प्रश्न यहाँ यसै भित्रबाट लिएका छौँ। यही व्यञ्चित्रलाई हेरेर हामी अर्को यहाँ प्रश्न छ। यसलाई 7 नम्बरको क्वेसनमा नम्बर अफ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकाल्नु छ। यो ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकाल्दाखेरि पहिला इन्टरसेक्सन पार्ट कति त, इन्टरसेक्सन पार्ट बाहेक भनेको त कम्प्लिट यहाँ चाहिँ इन्टरसेक्सन पार्ट बाहेकका सदस्यहरूलाई यहाँ यो काउन्ट गर्नुपर्छ। हामीले यसबाट पनि निकाल्न सक्छौँ यो इन्टरसेक्सन पार्टलाई छोप्ने अनि बाँकी पार्टहरू जुन सदस्यहरू सबैलाई गिन्ती गरेर हामी लेख्न सक्छौँ। या अर्को यहाँ लेख्ने यहाँ यसरी यो तरिका हो। पहिला हामी ए इन्टरसेक्सन बी निकाल्छौँ। ए इन्टरसेक्सन बी 6 12 18। अब यसको कम्प्लिमेन्ट निकाल्छौँ। त ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट बराबर युबाट यो पार्टलाई घटाउनु पर्छ। युबाट यो पार्टलाई घटायो भने कुन कुन रहन्छ त 6 12 18 बाहेकका नम्बरहरू सबै यहाँ राख्नुपर्छ। 1 2 3 4 5 6 यहाँ आउँदैन, 7 8 9 10 11 12 आउँदैन किनभने 12 यो इन्टरसेक्सनमा पर्यो, यो बाहेकका नम्बर लिनुपर्छ। 13 14 15 16 17 18 यहाँ लिनु पर्दैन किनभने ए इन्टरसेक्सन बीमा 18 पनि 18 बाहेक हुनुपर्छ। 17 18 आउँदैन, 19 अनि त्यसपछि 20
अनि 21 जम्मा कतिवटा भयो त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जम्मा यसको कार्डिनल नम्बर अब लेख्ने ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट को कार्डिनल नम्बर कति 18 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 यो 18वटा यो ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट को कार्डिनल नम्बर 18 अब अर्को छ 7 नम्बर 8 नम्बरमा एट नम्बरको क्वेसनमा भाइ बहिनीहरू यो क्वेसन तपाईहरु आफै गर्न सक्नुहुन्छ। यहाँ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट त पहिला के गर्नु पर्यो त ए को कम्प्लिमेन्ट निकाल्नु पर्यो। ए को कम्प्लिमेन्टमा कुन कुन सदस्यहरू छन् त्यो सूचीकरण गरौँ अनि त्यस्तै बी कम्प्लिमेन्ट को सदस्यहरू सूचीकरण गरौँ। यसरी सूचीकरण गरेपछि यो दुईटीको इन्टरसेक्सन पार्ट यहाँ निकालौँ। ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट यो दुईटैको इन्टरसेक्सन पार्ट अर्थात् यो दुईटैको इन्टरसेक्सन पार्ट अर्थात् दुवैमा मिल्ने है साया सदस्यको समूह यहाँ बनाइदिनुपर्छ। अनि यसैलाई काउन्ट गरेर हामीले यहाँ सजिलैसँग यहाँ लेख्न सक्छौँ। ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट बराबर कतिवटा भयो त काउन्ट गरेर यसलाई हामी लेख्न सक्छौँ। यो हिन्टको आधारमा तपाईहरु आफै गर्दै गर्नुस् है। अब अर्को 9 नम्बरमा छ ए युनियन बी को कम्प्लिमेन्ट। ए युनियन बी को कम्प्लिमेन्टमा यो ए र बी को सदस्यहरू यो पुरै सदस्यहरू बाहेक त ए युनियन बी को कम्प्लिमेन्टमा 1 5 11 7 13 17 19 यो कतिवटा भयो त यसैले काउन्ट गरेर यहाँ हामी लेख्न सक्छौँ। 1 2 3 4 5 6 7 जम्मा 7 वटा सदस्य ए युनियन बी को कम्प्लिमेन्ट पर्छ। अब एन यु निकाल्नु छ त एन युमा टोटल सदस्यहरूलाई काउन्ट गरेर त्यो लेख्न सक्नुहुन्छ। अब अर्को शाब्दिक समस्यामा जाउँ। यसलाई मेटौँ। अब 2 को ए एक्सरसाइज 1.1 को 2 को ए नम्बरको क्वेसन। 2 को ए नम्बरमा क्वेसन छ नम्बर अफ ए इक्वल टु 70। यहाँ दिएको कुराहरू हामी यहाँ लेखौँ। ए को सदस्य संख्या दिएको छ 70। त्यस्तै समूह बी को सदस्य संख्या 60 र ए र बी को इन्टरसेक्सन दुवैको साया सदस्य 50 दिएको छ। हामीलाई पत्ता लगाउनु छ ए युनियन बी बराबर कति, यसको सदस्य संख्या कति, त्यस्तै ओन्ली ए मात्र ए को सदस्य संख्या कति यो हामीलाई निकाल्नु छ। अनि यो निकालेर यसलाई हामीलाई यहाँ दुईटा कुरा यहाँ निकाल्नु छ। ए युनियन बी को कार्डिनल नम्बर र ए को मात्र कार्डिनल नम्बर। त यसलाई बेग्ला बेग्लै भेन चित्रमा पनि देखाउनु छ। यसमा भेन चित्र बनाउँदाखेरि पहिला 1 नम्बरको लागि यो 1 नम्बर मानौँ, यसलाई 2 नम्बर मानौँ। 1 नम्बरको लागि
1 नम्बरको लागि ए युनियन बी निकाल्नु छ। हिसाब पहिला गरौँ। त हामीलाई सूत्र त थाहा छ युनियन बी निकाल्ने, यसमा सूत्र प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई थाहा छ ए युनियन बी को कार्डिनल नम्बरको बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। किनभने यो खप्टिएको समूह हो, इन्टरसेक्सन पार्ट दिएको छ, यस कारण यो खप्टिएको समूह। त खप्टिएको समूह जसले पनि यही फर्मुला अप्लाई हुन्छ। त यो निकाल्दाखेरि किनभने हामीसँग ए को सदस्य सङ्ख्या थाहै छ, बी को सदस्य सङ्ख्या पनि थाहा छ, इन्टरसेक्सन पार्ट पनि थाहा छ। त यो दुईटैलाई यहाँ सबैलाई यहाँ भ्यालुहरू यहाँ पुट गरौँ। ए को सदस्य सङ्ख्या 70, बी को 60 र ए इन्टरसेक्सन बी को 50। अब 60 र 70 जोडेपछि 130, 130बाट 50 घटाउँदा कति भयो त 80 है 80। अर्थात् यो 80 युनियन भयो। अब यसलाई भेन चित्रमा देखाउँदाखेरि, यसको भेन चित्र बनाउँदाखेरि भेन चित्रमा देखाउँदा या प्रस्तुत गर्दा हामीसँग दुईटा यहाँ समूह छ, काटेर लेख्छौँ ए बी। अब इन्टरसेक्सन पार्ट हाम्रो यहाँ 50 छँदैछ। अब टोटल ए को पुरै सदस्य सङ्ख्या कति छ त 70। यसको मतलब यहाँ 50 आइसकेको छ। त 50 अब मात्रवाला पार्ट यहाँ लेख्दाखेरि त यो 70बाट 50 लाई हामी के गर्छौँ माइनस गरिदिन्छौँ। अनि 70 माइनस 50 गऱ्यो भने कति आउँछ त 20। अनि त्यस्तै यतापट्टि 60 छ, 60 टोटल छ, 60बाट अनि 50 माइनस गऱ्यौँ भने यतापट्टि कति आउँछ त 10, 50 10 60। अनि अब यसमा यो 20 50 अनि 10 यो आयो। यो ए र बी को युनियन देखाउँदाखेरि त 50 20 70 70 10 80 हाम्रो 80 आएको छ। त यसलाई हामी के गर्छौँ यो पार्टलाई ए र बी को पार्टलाई पुरै पार्टलाई यहाँ छाया पारेर हामी यहाँ देखाइदिन्छौँ। यही पार्ट के भयो त ए युनियन बी भयो। त यो 1 नम्बरको लागि यो चित्र भयो। अर्को 2 नम्बरको लागि, 2 नम्बरको लागि मात्र ए निकाल्नु छ। चित्र हाम्रो यही रहन्छ। मात्र ए निकाल्दाखेरि यसको फर्मुला हामीले पढिसकेका छौँ अघि नै। मात्र ए निकाल्दाखेरि ए को सदस्य सङ्ख्याबाट इन्टरसेक्सन पार्टलाई घटाउनुपर्छ। यो कुरा हामीलाई थाहा छ। त ए को सदस्य सङ्ख्या कति छ त 70, 70बाट 50 लाई घटाउँदा 20 आउँछ। यहाँ पनि हाम्रो 20 आइसकेको छ। त यही भयो मात्र ए। त हामीलाई यही पार्टलाई यहाँ देखाउनु छ भेन चित्रमा। अब भेन चित्रमा देखाउँदाखेरि ए बी 50, अब यताबाट हामी सजिलै 20 10 पनि यहाँ लेख्न सक्नुहुन्छ। अब हामीलाई यहाँ देखाउनु छ मात्र ए। यो पार्ट चाहिँ मात्र ए हो। यसरी चाहिँ यसको समाधान हामी देख्छौँ। अब यो 2 को ए को हामीले जवाब यहाँ निकालिसक्यौँ, प्रश्न हल गरिसक्यौँ। अब अर्को प्रश्न बीमा समूहहरू ए र बी सर्वव्यापक समूहहरू यू का उपसमूहहरू हुन्, जसमा
यनयु इक्वल टु 70 70 यनए इक्वल टु 40 40 र यनबी इक्वल टु 30 30 र यनए युनियन बीको कम्प्लिमेन्ट इक्वल टु 15 छ भने भेन चित्र बनाएर ए युनियन बी को कार्डिनल नम्बर र ए इन्टरसेक्सन बी को कार्डिनल नम्बर निकाल्नु छ। अब मलाई यो विश्वास छ भाइ बहिनीहरू यो निकाल्न सक्नुहुन्छ तपाईहरू। यहाँ ए युनियन बी को कम्प्लिमेन्ट, यसमा इन्टरसेक्सन पार्ट दिएको छैन, इन्टरसेक्सन पार्ट हामीले निकाल्नुपर्छ, फर्मुलाहरू युज गर्नुपर्छ। अर्को सी नम्बरको यो तपाईहरू आफै गर्नुहोस् अनि म सी नम्बरको क्वेसन म यहाँ गर्न गइरहेको छु। 2 को सी प्रश्न यस प्रकार छ, यदि समूह P बराबर 3 का 30 सम्मका अपवर्त्यहरू र समूह Q बराबर 4 का 30 सम्मका अपवर्त्यहरू र U बराबर अर्थात् सर्वव्यापक समूह 1 देखि 30 सम्मका पूर्णाङ्कहरूका समूह भएमा P र Q को सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् र समूह P मा मात्र पर्ने सदस्यहरूको संख्या पत्ता लगाउनुहोस्। त पहिला यसलाई हामी सूचीकरण विधिबाट समूह निर्माण गर्छौं। समूह P बराबर यसमा छ 3 का 30 सम्मका अपवर्त्यहरू अर्थात् मल्टिपल अफ 3। तो 3 को मल्टिपल अब 3 ले 1 मा गुणा गर्ने, 2 ले गुणा गर्ने, 3 गर्ने, यसरी हामी आफ्नो भाषामा पहाडा जुन हुन्छ हो त्यही लेख्दा हुन्छ। त 30 सम्म मात्रै हामीले लेख्नु छ। 3 इकाइ 3 6 3 दुना 6 9 त्यसपछि 12 15 18 अनि त्यसपछि 21 24 3 नमा 27 3 दाइ 30 सम्म भनिरहेछ। यसको मतलब हामीले 30 सम्म लिनुपर्छ। यहाँ सम्म छ, मुनि भन्दाखेरि हामीले 27 सम्म लिन्थ्यौं, किनभने यहाँ 30 सम्म भनिरहेछ अपवर्त्यहरू 3 का अपवर्त्य। त 3 को पहाडा यो लेखिदिनुपर्छ। 3 इकाइ 3 3 दुना 6 3 3 9 3 चौका 12 यसरी यो मल्टिपलहरू भयो। 1 ले 2 ले 3 ले गुणा गर्दै जानुपर्छ। अब 3 6 9 12 15 18 3 21 24 3 27 3 30 यसरी यो हामीले समूह यहाँ बनाइसक्यौं। अब अर्को छ Q, समूह Q। समूह Q मा छ 4 का 30 सम्मका अपवर्त्यहरू। यसमा पनि हामी सजिलैसँग यसलाई 4 को मल्टिपल लिँदाखेरि 4 8 12 4 3 12 4 चौको 16 4 5 20 4 6 24 4 7 28। अब 4 7 28 भनेको 4 8 यहाँ 32 भइहाल्छ। 30 सम्म हामीले भनिरहेछ भने यो 28 सम्म मात्रै आउँछ। अब हामीले यो समूहहरू निर्माण गरिसक्यौं। यहाँ सदस्यहरूको त्यस्तै U छ, सर्वव्यापक समूह 1 देखि 30 सम्मको नम्बर 1 2 3 4 5 6 7 8 डट 30 सम्मको नम्बरहरू U भित्र छ। सर्वव्यापक समूहमा 30 सम्मको नम्बर दिएको छ। अब यसको सम्बन्धलाई भेन चित्रमा देखाउनु छ।
यसलाई भेन डायग्राममा अब देखाउँ। यु ए र सरी यो होइन पिक्यू छ है, पी र क्यू का सम्बन्धलाई भेन चित्रमा देखाउँदा यु पी र क्यू हुन त यु को पनि सम्बन्ध यसमा पनि आउँछ, त किताबमा भनेको छ पी र क्यू को सम्बन्धलाई, त यो नलेख्दा पनि हुन्छ, पी र क्यू को सम्बन्ध लेख्दा पनि हुन्छ। अब यसलाई भेन डायग्राममा देखाउँदाखेरि पहिला हामीले युनिभर्सल सेट यहाँ बनाउनु पर्छ, आयत युनिभर्सल सेट भयो, अर्थात् यु लैजाउँछ अनि पी र क्यू दुईटा छ, त पी र क्यूलाई हामी वृत्तमा देखाउँछौँ। अब पहिला यहाँ विचार गर्नु पर्यो पी र क्यू कस्तो समूह त, ओभरल्यापिङ या डिसजोइन्ट। त ओभरल्यापिङ छ भने हामीले काटेर यसलाई चित्र बनाउँछौँ, यदि डिसजोइन्ट छ भने अलग अलग अर्थात् अलगिएको अलग अलग हामी दुईटैलाई चित्रमा यहाँ देखाउँछौँ। त अब दुईटैमा कुनै सदस्य यहाँ कमन छ कि छैन, यो 3 6 अर्थात् यसमा हेरेको छु 12 है, 12 यहाँ कमन छ, यहाँ 12 हाम्रो यहाँ 12 मिलिरहेछ, कमन छ यो। अब अर्को छ कि छैन, छ यहाँ 24 है, 24 पनि मिलिरहेछ। अब अर्को सदस्य चाहिँ यसमा मिलेको छैन, अर्थात् 12 र 24 कमन छ, यसको मतलब दुईटै ओभरल्यापिङ सेट हो। यसलाई हामी काटेर यसरी पी र अर्को समूह क्यू, पी र क्यू यसरी काटेर बनाउँछौँ। अनि सदस्यहरू पहिला साझा सदस्यलाई यसमा यो काटिएको ठाउँभित्र साझा सदस्यलाई राख्छौँ, 12 अनि 24। अब बाँकी सदस्य पी का बाँकी सदस्यहरू कुन कुन, 12 र 24 आइसकेको छ। बाँकी सदस्य 3 6 9 15 18 21 27 30। अनि त्यस्तै अब अर्को क्यू का बाँकी सदस्यहरू 4 8 12 24 आइसकेको छ, 16 20 अनि 28। अब यो भित्र अरू कुन कुन सदस्यहरू बाँकी छ त, यो सदस्यहरू हामीले जति सदस्यहरू यहाँ लेखिसकेका छौँ यो बाहेक अब यो भित्र हाम्रो 1 देखि 30 सम्मको नम्बरहरू यहाँ छ। यो भित्र 1 देखि 30 सम्मका यो संख्याहरूमा कुन कुन बाँकी रह्यो त, 1 यसमा कतै पनि पी र क्यू भित्र परेको छैन, यसकारण 1 आयो। अर्को 2 पनि आएको छैन, 2 आयो। त्यसपछि 3 आइसकेको छ, 4 पनि आइसकेको छ, 5 आएको छैन, 5 लाई बाहिर यहाँ लेखौँ, 5 6 आइसकेको छ, 7 आएको छैन, 7 राखौँ। त्यस्तै 8 आइसकेको छ, 9 पनि आइसकेको छ, 10 आएको छैन, 10 लाई पनि यहाँ लेखौँ। अनि त्यस्तै 11 पनि छैन, 12 आइसकेको छ, 13 छैन, 14 पनि छैन। अनि त्यस्तै 15 आइसकेको छ, 16 पनि छ क्यूमा पर्ने। अनि 17 छैन, 18 छ, 19 छैन। अनि त्यसपछि 20 छ, 21 छ, 22 छैन, 22 23 पनि छैन, 23 पनि यहाँ लेखौँ। 24 आइसकेको छ, 25 26 27
आइसकेको छ 27 पी का सदस्यमा अनि त्यसपछि 28 पनि आइसकेको छ 29 आएको छैन 30 आइसकेको छ। यसरी यो भेन चित्र हामीले निर्माण गर्यौं। पी र क्यू को सम्बन्धलाई भेन चित्रमा हामीले अहिले देखाइसकेका छौं। अब हामीले के निकाल्नु छ समूह पी मा मात्र पर्ने सदस्यहरूको संख्या। समूह पी मा मात्र पर्ने मात्र यहाँ मैले ओन्ली त ओन्ली पी मा मात्र त अब क्यू को सदस्यहरूलाई यो पी बाट हटाउनु पर्छ अर्थात डिफरेन्स हामीले निकाल्नु छ। यहाँ पी मात्र पी मा मात्र पर्ने सदस्यहरू। अब पी मा मात्र पर्ने सदस्यहरू कुन कुन त 3 6 9 15 18 21 27 अनि 30 यो पी मा मात्र पर्ने सदस्य हो। किनभने यो 12 र 24 त साझा हो त क्यू मा पर्ने त्यो क्यू मा पनि पर्ने छ सदस्य हो। त्यसकारण पी मा मात्र पर्ने सदस्य ओन्ली पी यहाँ यसको मतलब है ओन्ली पी। ओन्ली पी को सदस्य संख्या कति त 1 2 3 4 5 6 7 8 ओन्ली पी को सदस्य संख्या 2 4 6 8 जम्मा 8 वटा अर्थात 8 यसको एन्सर हुन्छ। भाइ बहिनीहरू अब यसको लास्ट क्वेशन यो 2 को लास्ट क्वेशन डी नंबर को क्वेशन। हुन त यो क्वेशन सजिलो नै छ यो पनि अब 3 मा जाउँ। क्वेशन नंबर 3 क्वेश्चन नंबर 3 को ए कृषकहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 60% भैँसी पालन, 55% गाई पालन र 35% भैँसी र गाई दुवै पाल्दा रहेछन्। यसलाई भेन चित्रमा प्रस्तुत गरी भैँसी र गाई कुनै पनि नपाल्ने किसानहरूको प्रतिशत पत्ता लगाउनुहोस्। अब के दिएको छ के हामीलाई पत्ता लगाउनु छ। पहिला दिएको कुराहरू हामी यहाँ लेखौँ। पहिला समूह भैँसी पालन गर्नेको समूह र गाई पालन दुईटा यहाँ समूह छ र भैँसी पालन गर्ने कृषक मानौ भैँसी पालन गर्ने कृषकको समूह। अब यसलाई हामी जहिले पनि अंग्रेजी वर्णमालाको जुनसुकै अल्फाबेटले हामी यसलाई इन्डिकेट गर्न सक्छौँ समूहलाई। हुन त भैँसी छ भने हामी बी ले पनि यसलाई इन्डिकेट गर्न सक्छौँ बुफेलो है बी समूह र यसलाई ए पनि हामी मान्न सक्छौँ जे पनि मान्न सक्छौँ बी र गाई पालन गर्ने कृषकको समूह। अब सी काउ सी ले इन्डिकेट गरौँ मानौ सी हो। हामीले यहाँ यो समूहहरूलाई नामाकरण गर्यौं एउटा बी समूह र अर्को
सी समूह। अब दिएका यहाँ कुराहरूलाई यहाँ हामी उल्लेख गरौँ। बी को सदस्य संख्या 60% यो पर्सेन्टमा दिएको छ 60%। अनि भैँसी पालन के अरे गाई पालन गर्ने सी को संख्या 55% छ। त्यस्तै दुवै अर्थात् बी इन्टरसेक्सन सी दुवै पाल्ने 35% छ। अब यसलाई भेन चित्रमा प्रस्तुत गरी भैँसी र गाई कुनै पनि नपाल्नेको मतलब हामीले नोटेसनमा त्यो सेट नोटेसनमा पहिला नै मैले बताइदिएको हो। कुनै पनि नपाल्नेमा यसको युनियनको कम्प्लिमेन्ट यो सेट सिम्बल भयो, अर्थात् बी युनियन सी को कम्प्लिमेन्ट हामीलाई पत्ता लगाउनु छ। त अब यसलाई अब हुन त एनयु हामीसँग छैन। एनयु कति त जब पर्सेन्टमा छ भने 100% एनयु हामी मान्न सक्छौँ। यहाँ एनयु 100% 100। जब एनयु 100 हुन्छ यसलाई भेन चित्रमा हामीले देखाउँदाखेरि, किनभने भेन चित्र बनाउनु छ यसो भेन डायग्राममा प्रस्तुत गर्दा यसलाई हामी काटेर लेख्छौँ। एउटा बी अर्को सी समूह। अब इन्टरसेक्सन हाम्रो 35% छ 35%। अब यो मात्रवाला पार्ट हामीले देखाउँदाखेरि यो 60%बाट 35% हामीले के गर्नुपर्छ त घटाउनु पर्छ। 60%बाट 35% घटायो भने कति बाँकी रहन्छ त 25% यो बाँकी रहन्छ। यसको मतलब मात्र बी 25%, मात्र सी मा यो 55बाट 35 घटायो भने 20%, किनभने 35 20 55 अनि 35 25 60। अब यो हाम्रो एनयु जुन हो यो 100% मा छ। हामीले यो युनियन निकालेर यो 100बाट यदि घटाइदियो भने यो कम्प्लिमेन्ट पनि हामी यसमा निकाल्न सजिलोसँग यहाँ सक्छौँ। किनभने हाम्रो युनियन जुन पार्ट हो यो कति त सबै यसलाई जोड्दाखेरि 35 25 60 20 80 80 भयो। 100बाट यदि 80 घटायो भने कति बाँकी रहन्छ त 20% बाँकी रहन्छ। त यसरी हामीले हिसाब गरेर पनि यहाँ निकाल्न सक्छौँ या यसरी पनि घटाएर यहाँ हामी लेख्न सक्छौँ। सबै मिलाएर हाम्रो 100% हुनु पर्यो। 35 60 20 80 80 20 100 हाम्रो 100 आयो। यसको मतलब यो कम्प्लिमेन्ट कुनै पनि हैन, कुनै पनि दुवैमा कुनै पनि नपाल्ने है, गाई र भैँसी कुनै पनि नपाल्ने। गाई र भैँसी कुनै पनि नपाल्नेको संख्या कति आयो त 20%, अर्थात् यो 20% यसको एन्सर। किसानहरूको प्रतिशत निकाल्नुहोस्। 20% यसको एन्सर हुन्छ। भाइ बहिनीहरू, अब आजको हाम्रो निर्धारित समय पुरा भएको छ। अब भोलि फेरि यही समयमा पुनः उपस्थित हुने बचा गर्दै आजको यो कार्यक्रमबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।
जी आदरणीय श्रोता मित्र और विद्यार्थी भाई बहन सब, आज के कार्यक्रम रेडियो पाठशाला देवाही गुनाही नगर पालिका रेडियो संगम 105.5 मेगाहर्ट्ज के सहकार्य में संचालित वैकल्पिक शिक्षण सिकाई रेडियो कार्यक्रम रेडियो पाठशाला में आज सेट समूह के बारे में कुछ सीखलो हम, बहुत कुछ सीखलो हम, पढ़ले हम, देखले हम। यह आशा करम और आगामी दिन में ऐसा ही फिर से कार्यक्रम में अनिवार्य गणित लेके उपस्थित हमनी के सर श्री जय किसान मावी धरहरी के शिक्षक राम अयोध्या ठाकुर सर जी बड़न फिर से उपस्थित होकर वाचा करे के चाहम। और यह समय में अनिवार्य गणित पढ़े के लेल अपने संपूर्ण विद्यार्थी भाई बहन में जानकारी करावल जाइत है और बहुत कुछ सीखलो है। और आज के कार्यक्रम रेडियो पाठशाला के जे 1 घंटा तक के लगभग समय रहे, निर्धारित समय पूरा होके जा रहा कह के हमनी के प्राविधिक मित्र नवीन कुमार पटेल जी और धीरज गुप्ता जी इशारा कर दिले सर, उनकरा के दिल से धन्यवाद देवे के चाह। और हम अपना ही सबके कार्यक्रम संचालक प्रदीप दास छूटे के चाह। नमस्कार।